खासै त्यस्तो उ त हैन तर जे यता समस्या हुन्छ कि भनेर ल ल हामी चाहिँ अघि टपिक फेरि कन्टिन्यू गर्दैछौँ टपिकलाई ल हेर्नुहोस् एउटा इक्जाम्पल तपाईँले भर्खरै देख्नुभयो होला हैन जस्तो एउटा चाहिँ के छ भन्दाखेरि एउटा टाइम स्ट्यान्डर्ड टाइम कति भन्दाखेरि 40 मिनेटको पढाउँछु भनेर आएको अब बिचमा चाहिँ यसरी फोन आउन थाल्यो भने के हुन्छ भन्दाखेरि डिस्टर्ब हुन्छ अनि त्यसको इफिसियन्सी राम्रोसँग आउँदैन अब हेर्नुहोस् 1 आवर हो सर यो ल हेर्नुहोस् अब के छ भन्दाखेरि सेम यही कम्पनीमा पनि सेम यही कुराहरू हुन्छ हेर्नुहोस् यही कुराहरू हुन्छ यहाँनिर अब बिचमा अहिले झन् समस्या के छ भन्दाखेरि फ्याक्ट्री कम्पनीहरूमा चाहिँ यस्ता यी मोबाइलका कुराहरू अनि ग्याजेटका कुराहरूले गर्दाखेरि मान्छेहरूमा अलिकति एउटा चाहिँ जस आफ्नो कामप्रतिको अलिकति घटेको हो कि भनेर चाहिँ भनिन्छ पनि र यसको बारेमा चाहिँ अलिकति रिसर्च पनि हो ह्युमन रिसोर्सबाट चाहिँ अलिकति रिसर्च पनि हुनु जरुरी छ ल अब एउटा हेर्नुहोस् है त ओभरहेड भेरिएन्स भन्ने छ यहाँनिर अब यो ओभरहेड भेरिएन्सको बारेमा हामी यो रिजन्स पत्ता लगाइसकेपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यसको टाइप्सहरू पढ्छौँ है त यहाँ टाइप्समा एकमा हेर्नु है त यसको एकमा के छ भन्दाखेरि क्यापासिटी भेरिएन्स दोस्रोमा हाम्रो चाहिँ एफिसिएन्सी भेरिएन्स तेस्रोमा स्पेन्डिङ भेरिएन्स चौथोमा हाम्रो चाहिँ ओभरहेड टोटल ओभरहेड भेरिएन्स टोटल ओभरहेड भेरिएन्स र पाँचौंमा चाहिँ हाम्रो बजेटेड भेरिएन्स यसरी छ र यदि यस्तो भन्छ के यो तीनटा मात्रैलाई के भन्छ नि थ्री वे भेरिएन्स भन्छ अब यो सँगसँगै चारवटालाई के भन्छ भने फोर वे भेरिएन्स र यस सँगसँगै चाहिँ पाँचवटा के भन्छ फाइभ वे भेरिएन्सको रूपमा चाहिँ यसरी चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त यसरी चाहिँ हाम्रो यो पाँचवटा भेरिएन्सको रूपमा हामीले पढ्नुपर्ने हुन्छ र तपाईहरुलाई चाहिँ क्वेशनमा यदि थ्री वे भेरिएन्स भनेर आइदियो भने एउटा दुईटा तीनटा निकाल्नु पर्यो यदि क्वेशनले चाहिँ हामीलाई क्यापासिटी भेरिएन्स मात्रै भनेको छ नि क्यापासिटी भेरिएन्स मात्रै निकाल्नु पर्यो भनेपछि अब हामी यो भेरिएन्सलाई कसरी निकाल्ने त यसलाई कसरी हामी देखाउन सक्छौं भन्ने कुरा चाहिँ अब हामी यसको चाहिँ फर्मुलाहरु चाहिँ लेखेर पढ्छौं ल अब के छ भने यहाँले तपाईले अस्ति पनि मैले कुरा गरेको थिएँ के को बारेमा भन्दाखेरि युनिटलाई होइन कि कमन चाहिँ क्यापासिटी भेरिएन्स मेजर गर्नको लागि चाहिँ डीएलएच भनेको लेबर आवरलाई विशेष गरी लेखिन्छ त्यसलाई चाहिँ हामीले सजिलोको लागि चाहिँ त्यो कुराहरुलाई चाहिँ राखिन्छ भन्ने कुरा पढेको जुन हामीले पढेको थियौं त्यो कुरालाई चाहिँ लेख्ने हो जस्तो कि अब हामी यहाँनिर क्यापासिटी भेरिएन्सहरु निकाल्दै छौं भने हामीले एउटा चाहिँ टेबल बनाउनु पर्ने हुन्छ र टेबल बनाउनु अगाडि चाहिँ हामीले यहाँ विभिन्न खालको वर्किङ जस्तो कुराहरु चाहिँ यहाँ गरेर देखाउनु पर्ने हुन्छ है यहाँनिर हामी स्ट्यान्डर्ड टाइम भन्ने हुन्छ है यो के कुराहरु राख्नु पर्ने हुन्छ स्ट्यान्डर्ड टाइम र अझै स्ट्यान्डर्ड टाइमलाई पनि अझै हामी के भन्छौं भने रिभाइज्ड स्ट्यान्डर्ड टाइम मैले यसलाई एसटीआर भनेर लेख्छु यसलाई यसरी रिभाइज्ड स्ट्यान्डर्ड टाइम यो रिभाइज्ड स्ट्यान्डर्ड टाइम भनेको के हो भने यसलाई निकाल्दाखेरि जहिले पनि हामी के गर्नुपर्छ भन्दाखेरि हामीलाई दिएको स्ट्यान्डर्ड टाइम गिवन अपन हाम्रो के त भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट गिवन इन्टु एक्चुअल आउटपुट हेर्नुस् है मैले फर्मुला लेखेको छु यहाँनिर यदि हामीलाई के पर्यो भन्दाखेरि जस्तो फर एक्जाम्पलको लागि के भइदियो भन्दाखेरि आउटपुट पर आवर इक्वल टु 3 युनिट्स भनिदियो तपाईलाई चाहिँ क्वेशनले के दियो भने एक्चुअल आउटपुट दियो कति भन्दाखेरि एक्चुअल आउटपुट दियो 3000 युनिट्स र अर्को दियो तपाईलाई चाहिँ के भन्दाखेरि क्वेशनले चाहिँ एक्चुअल
टाइम इक्वल टु अथवा एक्चुअल आवर्स इक्वल टु 900 आवर्स लियो। अब तपाईहरुले काम कहम गर्दाखेरि कति समयमा गर्नुभयो त? 3000 वटा वस्तु कति समयमा निकाल्नु भयो हेर्नुस् त? 3000 वटा वस्तु तपाईले निकाल्दाखेरि वा प्रोडक्सन गर्दाखेरि कति समय लाग्यो त भन्दाखेरि 900 आवर्स लाग्यो। 900 आवर्स लाग्यो। अब हामीले यसलाई कम्प्यारिजन गर्नको लागि यो 3000 वस्तु चाहिँ कति समयमा उत्पादन गर्नु पर्थ्यो त? कति समयमा उत्पादन गर्नु पर्थ्यो? समयमा उत्पादन गर्नु पर्थ्यो त? ल कति समयमा उत्पादन गर्नु पर्थ्यो होला त? र कसले भन्नुहुन्छ भन्नुस् त हेरौँ। 1000 करेक्ट। अब यहाँ यही फर्मुला लाउने हो। यसलाई के भनेको भने स्ट्यान्डर्ड टाइम रिभाइज इक्वल टु के भनेको त? स्ट्यान्डर्ड टाइम गिवन। अब स्ट्यान्डर्ड टाइम गिवन भनेको के हो भने आउटपुट पर आवर भनेको 1 घण्टामा यो 1 आवर 1 आवरमा कति उत्पादन भएको छ हेर्नुस् त एकचोटी। 1 आवरमा उत्पादन भएको छ 3 युनिट्स भनेको यो हाम्रो लागि स्ट्यान्डर्ड टाइम र स्ट्यान्डर्ड आउटपुट हो। कसरी भन्दाखेरि हामीले योजना गराएको के हो भने 1 घण्टामा 3 वटा वस्तु उत्पादन गर्नुपर्छ है भनेर चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो प्रिफिक्स्ड गरेको। हामीले यसलाई चाहिँ सुरुमै निर्धारण गरेको। भनेपछि स्ट्यान्डर्ड टाइम 1 आवर्स हुन्छ भने स्ट्यान्डर्ड आउटपुट हुन्छ 3 युनिट्स। भने अब हामीले के गर्नु पर्यो? स्ट्यान्डर्ड टाइम गिवन कति हो भन्नुस् त? यहाँ स्ट्यान्डर्ड टाइम गिवन त 1 आवर हो। भनेपछि 1 अपन स्ट्यान्डर्ड आउटपुट कति हो? स्ट्यान्डर्ड आउटपुट त हाम्रो 3 युनिट्स हो। 3 इन्टु एक्चुअल आउटपुट कति हो? एक्चुअल आउटपुट हाम्रो त 3000 हो। 3000। अब यहाँ हेर्नुस् 3 ले गर्दा कति हुन्छ यो? 1000 आवर्स। अब यसो हेर्नु भयो भने के हुन्छ भने हामीले उत्पादन गर्नुपर्ने टाइम दिएको हो खासमा 1000 आवर्स, तर उत्पादन भइदियो कति टाइममा भन्दाखेरि 900 आवर्समा चाहिँ उत्पादन भइदिएको छ भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले यो रिभाइज स्ट्यान्डर्ड टाइम निकाल्दाखेरि यस्तो खालको डाटालाई त्यहाँबाट खोजेर चाहिँ एसटीआर निकाल्नु पर्ने हुन्छ। यो कन्सेप्ट चाहिँ जान्नु पर्यो सुरु। यो एसटीआर यसलाई भन्छ एसटीआर। एसटीआर भनेको स्ट्यान्डर्ड टाइम रिभाइज। अब अर्को छ फेरि यसैमा हामीले अब जान्नु पर्ने कुरा चाहिँ स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट SFOR। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट SFOR। यो भनेको के हो भन्दाखेरि स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन नर्मल क्यापासिटी। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर नर्मल क्यापासिटी भनेको यो ओभरहेड भेरिएन्स निकाल्दाखेरि राइट साइडतिर लेखेको अलि देखिएन बोर्डमा। ल है त अब देखियो होला है त? हजुर सर। स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन नर्मल क्यापासिटी। अब स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेको क्वेसनले दिइरहेको हुन्छ त्यो भनेको हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रूपमा चाहिँ क्वेसनमा दिएको हुन्छ। र नर्मल क्यापासिटी भनेको चाहिँ यो जहिले पनि केमा निकाल्नु भन्दाखेरि यसमा यो हिसाब गर्दाखेरि चाहिँ आवर्समा आउनु पर्यो नर्मल क्यापासिटी। जस्तो फ्लेक्सिबल बजेटमा अस्ति युनिट निकाल्ने कि आवर्स निकाल्ने कि भनेर चाहिँ हामीले हेरेका थियौँ, तर यसमा चाहिँ के हुनु पर्यो? आवर्समा दिएको हुनु पर्यो। नर्मल क्यापासिटी चाहिँ राख्नु पर्यो है त। अब अर्को चाहिँ फेरि हाम्रो स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट यसलाई भन्छ हामी SVOR। SVOR। अब यो SVOR भनेको पनि के हो त? स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड अपन यसलाई पनि नर्मल क्यापासिटी। नर्मल क्यापासिटी यो पनि केमा आउँछ? आवर्समा।
एसएफआर र एसबीआर आइसकेपछि हामीले के निकाल्नु पर्छ स्ट्यान्डर्ड ओभरहेड रेट स्ट्यान्डर्ड ओभरहेड भनेको एसओआर अब एसओआर भनेको के हो त भन्दाखेरि एसएफआर र प्लस एसबीओआर लाई जोडेपछि हाम्रो के हुन्छ स्ट्यान्डर्ड ओभरहेड रेट आउँछ यो एसओआर भनेको एसएफआर प्लस एसबीआर अब यो सँगसँगै यति निकालिसक्यो भने चाहिँ हामीले यो विभिन्न खालको भेरिएन्सहरु चाहिँ निकाल्नलाई हामीलाई समस्या पर्दैन अब हामी यसको लागि चाहिँ क्याल्कुलेसन टेबल भनेर चाहिँ यति निकालिसकेपछि यति क्वेशनबाट पत्ता लगाइसकेपछि चाहिँ गर्न सक्छौं ल हेर्नुस् है त अब हामी यसको क्याल्कुलेसन टेबलमा गर्छौं सर लास्ट रो के थियो रे एसएफओआर प्लस एसबीआर ल नाइमा खान्न ल हेर्नुस् है अथवा वर्किङ्स भनेर लेख्नुस् वर्किङ्स है त यो वर्किङ्स भयो हाम्रो लागि वर्किङ्समा हामीले के गर्छौं भन्दाखेरि ए अब ए मा चाहिँ हामीले जस्तो अघि हामीले निकालेको कुराहरुबाट चाहिँ जस्तो यहाँनिर एसटीआर इन्टु अब एसओआर भन्ने चाहिँ सुरुमा लेख्छौं एसटीआर इन्टु एसओआर अनि बी नम्बरमा हामीले के लेख्छौं भन्दाखेरि यो एसटीआर जुन यो एसटीआर छ एसटीआर इन्टु एसबीओआर प्लस फिक्स्ड ओभरहेड वा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने दिएको हुन्छ त फिक्स्ड कस्ट मा लेखिन्छ यहाँ सजिलोको लागि मैले अहिले फिक्स्ड कस्ट लेखिदिए हाम्रो खास चाहिँ फिक्स्ड ओभरहेडको रूपमा चाहिँ के भन्छ सी नम्बरमा फेरि यहाँ 80 भनेको के हुन्छ एक्चुअल टाइम वा एक्चुअल आवर इन्टु हाम्रो एसबीओआर प्लस के हुन्छ फिक्स्ड कस्ट यसरी चेन्ज के भयो भने यो सबै छ एसबीआर छ यहाँ पनि एस फिक्स्ड कस्ट छ यहाँ पनि एसबीआर छ फिक्स्ड कस्ट छ तर यहाँ एसटीआर छ यहाँ चाहिँ 80 छ एक्चुअल टाइम अब अर्को चाहिँ फेरि डी नम्बरमा हामी के लेख्छौं भन्दाखेरि डी नम्बरमा चाहिँ एक्चुअल कस्ट वा ओभरहेड इन्क्लुड एक्चुअल कस्ट यो चाहिँ के हुन्छ क्वेशनमा के हुन्छ त गिवन हुन्छ अनि यति चाहिँ हामीले फर्मुलाबाट यो गरिसकेपछि यसमा हामीले निकाल्छौं यसको अमाउन्ट यो क्याल्कुलेसन गर्छौं यसलाई हामी क्याल्कुलेसन गर्दाखेरि यहाँ अमाउन्ट निक्लिन्छ अनि यो अमाउन्ट निक्लिसकेपछि हामीले गर्नुपर्ने के हुन्छ भने यहाँनिर भेरिएन्स लेखेर यो भेरिएन्स यहाँ तल लेखे पनि हुन्छ फरक पर्दैन अमाउन्ट भएको लागि चाहिँ मैले लेखिदिएको अब यहाँ हामी सबभन्दा पहिला के गर्छौं भन्दाखेरि क्यापेसिटी भेरिएन्स भनेको ए माइनस बी जस्तो ए मा निक्लेको अमाउन्ट छ र बी मा निक्लेको जुन अमाउन्ट छ त्यसबाट यो घटाएपछि हाम्रो क्यापेसिटी भेरिएन्स आउँछ अर्को आउँछ इफिसिएन्सी भेरिएन्स अब इफिसिएन्सी भेरिएन्स भनेको चाहिँ के हो त फेरि बी माइनस सी हो बी माइनस सी बी बाट आएको अमाउन्ट र सी बाट आएको अमाउन्टलाई घटायो भने इफिसिएन्सी भेरिएन्स कति आयो भन्ने कुरा चाहिँ बुझ्छौं अब अर्को चाहिँ फेरि स्पेन्डिङ भेरिएन्स हजुर हामी त ए बी सी डी भनेर निकालेको चाहिँ के हो नि यो भनेको वर्किङ्स हो यो चाहिँ हाम्रो एउटा एला भन्छ म्याट्रिक्स जस्तो एउटा मेथड हो यो अनि मेथडबाट चाहिँ हामीले गर्दाखेरि के गर्छौं भन्दाखेरि यहाँ र यहाँ इन्टु यो जुन अघि मैले सिकाए नि जुन मैले लेखे नि अघि भन्दा अगाडिको वर्किङ्समा हो त्यहाँनिर लेखेको कुराको अमाउन्ट यहाँ आउँछ त्यहाँ केही अमाउन्टहरु आउँछ त्यो अमाउन्ट र यो अमाउन्ट इन्टु गरेर यहाँ लेख्ने र यसलाई यस्तो भन्ने चलन छैन यसको यो के हो भन्ने कुरा चलन चाहिँ यसको त्यो एक्ज्याक्ट मिनिङ चाहिँ हामीले यहाँ नलेखौं यसलाई चाहिँ हामी यो फर्मुलाबाट गर्दाखेरि चाहिँ एउटा यो जस्ट टेक्निक हो भन्ने बुझ्नुस् न यो अगाडि हामीले सर त्यो टोटल कस्ट निकाल्दा ए बी सी हेडिङ दिएर ए प्लस बी प्लस सी गरिन्छ नि त्यस्तै गरी यसलाई पनि राखेको हो यो टेबल जस्तो एउटा चाहिँ यो टेक्निक हो के यो फर्मेट हो भन्नुस् न फर्मेट हो क्वेशन सोध्नु भएको चाहिँ खास के हो भन्नुस् त मलाई
क्वेसन सोधेको छ वर्किङ भनेर ABCD भनेर लेख्नु भछ नि त्यो लेखेको चाहिँ के सोधेर लेखेको हो के सोध्यो भने त्यो गर्ने भनेको कि त्यो फर्मुला हो कि के निकाल्न गरेको भनेर बुझेन कि सर निकाल्न खोजेको के हो भन्दाखेरि क्यापासिटी भेरिएन्स इफिसिएन्सी भेरिएन्स निकाल्न खोजेको अनि क्यापासिटी भेरिएन्स इफिसिएन्सी भेरिएन्स निकाल्न के गर्नु पर्यो एमाउन्ट निकालेर मैले के लेखेँ A - B लेखेँ A भनेको कति आयो त A भनेको यो भनेको यो एमाउन्ट भयो यो एमाउन्ट यहाँ राख्ने अनि त्यसपछि के गर्ने B भनेको यो एमाउन्ट हो अनि यो एमाउन्टलाई कहाँ राख्ने यहाँ राख्ने अनि A बाट B घटाइदिने घटाएपछि हाम्रो त्यो आउँछ क्यापासिटी भेरिएन्स यो निकाल्नको लागि हामीले के गरेको त्यो वर्किङ्स गरेको त्यही त के सर यो के भनेको भन्दाखेरि अगाडि हामीले त्यो नर्मल युनिट्सहरूको गरिन्थ्यो नि त्यति बेला चाहिँ प्राइम कस्ट भनेर निकालेर त्यसको क्यालकुलेसनलाई A भनेर नेम दिएर हैन अनि फेरि भेरिएबल कस्टको B भनेर नेम दिएर अनि फिक्स कस्टको C भनेर नेम दिएर A + B + C भनेर लास्टमा गरिन्थ्यो नि हामीले टोटल कस्ट त्यस्तै गरी यसलाई पनि ABC नेम मात्रै दिएको हो त्यो क्यालकुलेसन राख्नुहोस् भनेर सोधेको मैले बुझेँ तपाईले चाहिँ यो मैले सोधेको त्यो हो उहाँको चाहिँ कुन उहाँले पनि त्यही भन्नुभएको होला यो कुनै सेल्स हो कि यो कुनै चाहिँ भेरिएबल कस्ट हो कि यो कुनै चाहिँ फिक्स कस्ट हो कि भनेर उहाँले पनि सोध्नु भएको होला यो त्यस्तो होइन यो चाहिँ एउटा के हो त भन्दाखेरि वर्किङ्स नोट्समा चाहिँ हामीले निकालेको एउटा फिगर एमाउन्ट मात्रै हो है अब स्पेन्डिङ भेरिएन्स स्पेन्डिङ भेरिएन्स चाहिँ के हो त भन्दाखेरि C - D गरेको स्पेन्डिङ भेरिएन्स आउँछ र स्पेन्डिङ भेरिएन्स गरिसकेपछि हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो निकाल्नु पर्यो भने तीनटा मात्र निकाल्नु पर्यो नि यति मात्र निकाल्दै भयो क्वेसनले सोधेको र योभन्दा बढी अझै सोध्यो भने चाहिँ के सोध्न सक्छ भने ओभरहेड भेरिएन्स टोटल ओभरहेड भेरिएन्स सोध्न सक्छ त्यस्तो कन्डिसनमा हामी के राख्ने भन्दाखेरि A - D भनेर राख्ने अनि अर्को अझ एउटा सोध्यो भने चाहिँ त्यो पोजिटिभ भेरिएन्स हुन सक्छ पोजिटिभ भेरिएन्स भनेर सोध्न सक्छ यो भनेको चाहिँ हाम्रो के हो त B - D हो B - D है त B - D यसरी चाहिँ हाम्रो यो पाँचवटा भेरिएन्स आयो हेर्नुहोस् त क्यापासिटी भेरिएन्स इफिसिएन्सी भेरिएन्स स्पेन्डिङ भेरिएन्स टोटल भेरिएन्स र बजेट भेरिएन्स अब कुरा आउन सक्छ यो A - B बाट गरेपछि हाम्रो के भन्छ भेरिएन्स निक्लिन्छ जस्तो फर इक्जाम्पलको लागि यहाँ 20,000 रुपैयाँ आयो र यहाँ हाम्रो चाहिँ कति आयो त 30,000 रुपैयाँ आयो अनि अब हामीले के गर्नु पर्यो त यो 20,000 बाट 30,000 घटाउनु पर्यो 20,000 बाट 30,000 घटाउँदाखेरि कति आउने भयो त भन्दाखेरि 10,000 आउने भयो 20 बाट 30,000 घटाउँदाखेरि 10,000 आउने भयो र यो केमा आउने भयो त नेगेटिभमा आउने भयो यो नेगेटिभमा आयो नेगेटिभमा आएको हुनाले के हुन्छ भन्दाखेरि हाम्रो लागि यो भनेको अनफेभरेबल भेरिएन्स नेगेटिभमा आयो भने अनफेभरेबल अनि पोजिटिभमा आयो भने चाहिँ फेभरेबल भेरिएन्स हुन्छ है त्यसरी चाहिँ बुझ्नु होला पोजिटिभमा आयो भने F लेख्ने नेगेटिभमा आयो भने चाहिँ U लेख्ने अनफेभरेबल भेरिएन्स युलाई कहिले काहीँ के पनि लेख्न पाइन्छ भने एडभर्स भेरिएन्स अथवा एडभर्स पनि लेख्न पाइन्छ ए पनि लेख्न पाइन्छ युलाई हामी ए पनि लेख्न सक्छौँ है र यति हो हाम्रो चाहिँ निकाल्नु पर्ने भेरिएन्स यही हो हाम्रो एन्सर तपाईँ यो चाहिँ हाम्रो एउटा फर्मेट हो क्या यसलाई चाहिँ हामी तपाईँले यसरी लेख्दा पनि हुन्छ के फरक है त मेन भनेको यही क्यालकुलेसन टेबल हो ल अब यसको कुनै एउटा क्वेसन सल्भ गरौँ है त क्वेसन निकाल्नुहोस् त यसको आधारमा पेजमा निकाल्नुहोस् त यसको चाहिँ 513 मा चाहिँ 513 ल 513 मा हेर्नुहोस् है सबैजनाले 513 को हेर्नुहोस् त कति नम्बरमा भन्दाखेरि यो 13 नम्बरमा हेर्नुहोस् है 8.13 छ 3 ओभरहेड भेरिएन्स भनेर दिएपछि क्वेसनले अब 3 ओभरहेड भेरिएन्स भनेर दिएपछि हामीले के निकाल्नु पर्यो क्यापासिटी भेरिएन्स इफिसिएन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ र यो क्वेसनमा हामी हेर्नु है त ल यो फर्मेटलाई सबैजनाले चाहिँ लेख्नु होला अब
अब ओभरहेड भेरिएन्स भनेको छ 3 ओभरहेड भेरिएन्स अनि माथि द काठमाडौँ केमिकल्स लिमिटेड प्रोभाइडेड द फलोइङ इन्फर्मेसन अबाउट म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको छ यसमा चाहिँ बजेटेड फिक्स्ड ओभरहेड दिएको छ 80,000 नर्मल क्यापासिटी दिएको छ 20,000 मेसिन आवर अनि स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट दिएको छ 10 per DMH अनि एक्चुअल प्रोडक्सन दिएको छ 48,000 युनिट स्ट्यान्डर्ड आउटपुट पर DMH दिएको छ 2 युनिट्स एक्चुअल आउटपुट दिएको छ 20,000 DMH र एक्चुअल म्यानुफ्याक्चरिङ ओभरहेड पेड दिएको छ 2,10,000 ल यसमा डाइरेक्ट हामी के भन्दाखेरि के हो भनेर चाहिँ त्यसरी A equal to के हो त भन्दाखेरि अघि हाम्रो फर्मुला अनुसार चाहिँ के त भन्दाखेरि STR इन्टु के त हाम्रो SOR B भनेको के हो त B मा हाम्रो के लेखिन्छ भन्दाखेरि STR इन्टु के त SVOR प्लस के त फिक्स्ड ओभरहेड C मा के त फेरि AT इन्टु SVOR प्लस के त फिक्स्ड कस्ट D मा के त चाहिँ हाम्रो एक्चुअल ओभरहेड वा कस्ट ल हेर्नुहोस् अब हेर्नुहोस् है त यसमा तपाईहरुले देख्नुभयो होला एक्चुअल म्यानुफ्याक्चरिङ ओभरहेड पेड भनेर त्यहाँ 2,10,000 रुपैयाँ दिएको छ एक्चुअल म्यानुफ्याक्चरिङ ओभरहेड पेड कति रुपैयाँ 2,10,000 यो के त भन्दाखेरि हाम्रो क्वेशनले के भने हुन्छ त्यसको कन्डिसन अब हामीले यसमा STR अनि SOR निकाल्नु पर्यो अब STR भनेको के हो त अब यसको चाहिँ हाम्रो वर्किङ नोटमा लेखौं फर्स्टमा सर सीको रिडिङ गर्नु एकपल्ट हजुर सीको के हो र यस एटी हो कि एटी मात्रै हो सीको यो यो 80 हो के हो भनेको के सर त्यहाँ नबुझेर एक्चुअल टाइम 80 भनेको एक्चुअल टाइम ST भनेको स्ट्यान्डर्ड टाइम ल अब हेर्नुस् क्वेशनमा दिएको अनुसार चाहिँ हामी STR निकाल्छौं STR भनेको के हो त भन्दाखेरि रिभाइज्ड स्ट्यान्डर्ड टाइम अब रिभाइज्ड स्ट्यान्डर्ड टाइममा हामीले अघि पढेको के छ भन्दाखेरि स्ट्यान्डर्ड टाइम गिवन अपन के स्ट्यान्डर्ड आउटपुट गिवन इन्टु के एक्चुअल आउटपुट अब स्ट्यान्डर्ड टाइम गिवन कति होला भन्नुस् त्यहाँनिर स्ट्यान्डर्ड आउटपुट पर DMH भनेको छ पर DMH भनेको 1 आवर भनेको 1 अपर यहाँनिर हेर्नुस् है तपाईलाई यहाँ भन्दैछु यस्तो भनेको छ स्ट्यान्डर्ड आउटपुट पर DMH इक्वल टु कति 2 युनिट्स भने के भयो स्ट्यान्डर्ड आउटपुट कति हो 2 युनिट हो स्ट्यान्डर्ड आउटपुट 2 युनिट हो पर DMH डाइरेक्ट मेसिन आवर एउटा मेसिन आवरको लागि भनेपछि 1 घण्टा भयो स्ट्यान्डर्ड टाइम 1 घण्टा भयो इन्टु एक्चुअल आउटपुट कति हो एक्चुअल आउटपुट भनेको क्वेशनमा एक्चुअल प्रोडक्सन दिएको छ कति दिएको छ हेर्नुस् एक्चुअल प्रोडक्सन भनेर 48,000 दिएको छ 48,000 ल कति हेर्नुस् त 24,000 हाम्रो DMH आउँछ मेसिन आवरको अब हामीले के निकाल्नु पर्यो फर्मुला मैले लेख्नु पर्छ के भने यहाँ जे निकाल्नु पर्छ त्यो सबै निकालेपछि माथि पुट गर्दिनु SOR माथिको 1 कहाँबाट आयो ST की 1 यो हजुर यो चाहिँ त्यही क्वेशन हेर्नुस् न स्ट्यान्डर्ड टाइम भनेको छ नि स्ट्यान्डर्ड चाहिँ आउटपुट पर DMH भनेको नि अनि त्यो पर DMH भनेको चाहिँ के हो भने नि पर DMH भनेको चाहिँ के हो भने नि यो भनेको 1 आवर हो के पर भनेको त 1 भएन त 1 भयो नि त त्यही 1 लेखेको अब हामीले SOR निकाल्नु पर्यो SOR भनेको के हो स्ट्यान्डर्ड ओभरहेड रेट र यो भनेको के हो SFOR प्लस के हो
SVUR SOR भनेको स्ट्यान्डर्ड ओभरहेड रेट अनि यो भनेको SFOR प्लस त्यो त SVUR हो। अब तपाईले क्वेशनबाट हेर्नुभयो भने चाहिँ त्यहाँनिर स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको छ। एकचोटि हेर्नुहोस् त, स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको छ। स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको कति दिएको छ हेर्नुहोस् त एकचोटि, 10 per DMS भनेको छ। स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट त्यो भनेकै SOR हो के। भनेको यदि क्वेशनले नदिएको भए SFOR र SVUR जोडेर निकाल्नु पर्थ्यो। यसमा क्वेशनले दिएकै हुनाले रुपीस कति दिएको छ, 10 रुपीस दिएको छ है त। 10 रुपीस दिइरहेको छ यसमा। अब 10 रुपीस दिइरहेको छ भने त्यसको आधारमा हामी गर्नु पर्यो। फेरि भन्नु सर। क्वेशन अगाडि छ तपाईसँग? छ। ल क्वेशन अगाडि छ भने त्यहाँ देख्नु भयो होला स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भने त्यहाँ कति दिएको छ एकचोटि हेर्नुहोस् त। 10 per DMS हो, रुपीस 10 पर DMS। यसको अर्थ यस्तो बुझ्नुस्, SOR भनेको चाहिँ स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भन्न खोजेको है। त्यो मैले यहाँ डाइरेक्ट स्ट्यान्डर्ड ओभरहेड रेट लेखिदिएको छु। यहाँ बुझ्नु पर्यो कि यो सबै ओभरहेड भनेको म्यानुफ्याक्चरिङ ओभरहेडसँग रिलेटेड छ भन्ने कुरा बुझ्नु पर्यो। मैले तपाईँलाई अघि नै भनिसकेँ ओभरहेड भनेको दुई प्रकारको हुन सक्छ। एउटा चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेड, अर्को चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेड। नन म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र फिक्स्ड अफिस ओभरहेड पर्छ। अहिले यो गरेको जुन ओभरहेड भेरिएन्स निकालेको छ नि, यो ओभरहेड भेरिएन्स केसँग रिलेटेड भन्दाखेरि म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएन्ससँग रिलेटेड छ। यसको अर्थ यो ओभरहेड लेख्नुको अर्थ के कुरा बुझ्नु पर्यो, यो म्यानुफ्याक्चरिङ ओभरहेड भनेर बुझ्नु पर्यो। अनि स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेर क्वेशनले कति दिएको छ भन्नुहोस् त, मलाई 10 रुपीस दिएको छ भने डाइरेक्ट 10 रुपीस लेख्न मिल्यो। तर क्वेशनले यदि यस्तो यो स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट नदिएको भए चाहिँ हामीले SFOR निकालेर SVUR निकालेर चाहिँ गर्नु पर्थ्यो। यो 10 रुपीस भयो। अब आयो अर्को हेर्नुहोस्, अब के निकाल्नु पर्यो, STR पनि निक्लियो, SOR पनि निक्लियो। अब के निकाल्नु पर्यो हेर्नुहोस् त, SVOR निकाल्नु पर्यो र SFOR निकाल्नु पर्यो। अब निकालौँ SFOR स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट SFOR। ल SFOR को फर्मुला के हो, स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन के त नर्मल क्यापासिटी। ल कति हाम्रो स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हेर्नुहोस् है, त्यहाँ बजेटेड फिक्स्ड ओभरहेड भनेको छ माथि, त्यो पढ्नुस् त। बजेटेड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर त्यहाँ माथि 80,000 दिएको छ। त्यही भनेकै हाम्रो के त बजेटेड बाइ स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, त्यो भनेको 80,000 हो। अपन नर्मल क्यापासिटी कति हो, नर्मल क्यापासिटी भनेर कति दिएको छ, 20,000 मेसिन आवर भनेको छ। यहाँ लेख्ने 20,000 नर्मल क्यापासिटी कति दिएको छ त, 20,000 मेसिन आवर भनेको छ। अब यो कति आउँछ, रुपीस 4 आउँछ। रुपीस 4 आयो। अब फोर्थमा निकाल्नु पर्ने के हो भन्दाखेरि यहाँ हेर्नुहुन्छ SVUR निकाल्नुहोस्। SVUR भनेको स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ अथवा स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट लेखेको हुन्छ। यसलाई चाहिँ हामी ओभरहेड रेट स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट भनेको SVUR कति भन्नुस् न, मलाई कसले भन्छ भन्नुस् न, SVUR कति हो कसरी निकाल्नु, SOR minus SFOR। ठीक, यहाँले के कुरा बुझ्नु पर्यो भने SOR दियो 10 रुपैयाँ अनि SOR भनेको SFOR र SVUR हो। यसको अर्थ SOR भनेको SFOR प्लस त्यो त SVUR हो भने हामीले SVUR निकाल्नु पर्यो भने SOR बाट SFOR घटायो भने SVUR आइहाल्छ। त्यसै अब SOR कति हो, 10 रुपैयाँ माइनस SFOR कति हो,
4 बराबर कति भयो 6 अब म तपाईहरुलाई यस कुरा क्वेशनबाट के भन्न खोजेको भने यदि क्वेशनले एसओआर डाइरेक्ट दियो यसरी भने कुरा बुझ्नुस् क्वेशनले तपाईहरुलाई एस विभाग सोध्छ वा एस एफआर सोध्छ तपाईले यो खासमा निकाल्नु पर्ने थियो त्यो निकाल्नु पर्ने कसरी थियो भन्दाखेरि एस एफआर र एस विभाग गरेर निकाल्नु पर्ने थियो तर क्वेशनले 10 रुपैयाँ डाइरेक्ट दियो भने यसको अर्थ यदि क्वेशनले यो लुकाइदिएको छ एस विभाग लुकाइदिएको छ यदि यो दियो भने फेरि यो एस एफआर र एस विभाग गरेर बल्ल यो निकाल्नु मिल्थ्यो अनि यो क्वेशनबाट यसरी बुझ्नुस् कि यसमा एस एफआर दिनुको अर्थ यसले एस विभाग लुकाइदियो यदि अर्को क्वेशनमा हुन्थ्यो भने एस विभाग र एस एफआर दुईटै निकालेर हामीले एसओआर चाहिँ निकाल्नु पर्छ ल अब यति त भइसक्यो यति भइसक्यो भने अब हेर्नुस् अब यहाँ चाहिँ भ्यालु पुट गर्नुस् एसटीआर कति हो एसटीआर 24000 एसओआर कति हो एसओआर कति हो 10 ल कति आयो 2,40,000 एसटीआर कति हो 24000 इन्टु एस बीआर कति हो एस बीआर 6 प्लस फिक्स्ड ओभरहेड कति हो फिक्स्ड ओभरहेड हाम्रो फिक्स्ड ओभरहेड टोटलमा कति दिएको छ टोटलमा हेर्नुस् 80,000 छ 80,000 कति आउँछ यो कति आउँछ 2,24,000 गर्नुस् है 2,24,000 आयो त्यही आउँछ सर अनि 80 कति हो 80 कति हेर्नुस् त एक्चुअल टाइम कति हो एक्चुअल टाइम क्वेशन दियो होला एक्चुअल टाइम दिएको छ कति 20,000 दिएको छ है एक्चुअल टाइम एक्चुअल टाइम 80 इक्वल टु कति 20,000 आओस् 20,000 दिएको छ एक्चुअल टाइम अनि यहाँ 20,000 इन्टु कति एस बीआर 6 प्लस कति फिक्स कस्ट 80,000 हेर्नुस् है फिक्स कस्ट चाहिँ अब कति आउने भयो 17 12 80 2 लाख 2 लाख अब सब एमाउन्ट पुरा भयो यो एमाउन्ट पनि छ यो एमाउन्ट पनि छ यो एमाउन्ट पनि छ यो एमाउन्ट पनि छ अब के निकाल्नु पर्यो हामीले भेरिएन्स निकाल्नु पर्यो अब भेरिएन्स निकाल्नुस् त म एलाइनमेन्ट दिन्छु ल भेरिएन्सेस अब भेरिएन्स के छ त सबभन्दा पहिला क्यापासिटी भेरिएन्स भनेको a माइनस b कति a माइनस b भनेको 2,40,000 बाट 2,24,000 घटाउनुस् यहाँ आउँछ 16,000 16,000 के आयो प्लसमा आयो कि माइनसमा प्लसमा आयो अर्को b माइनस c कति हो b भनेको 2,24,000 माइनस कति हो त c भनेको 2 लाख यो कति आउँछ 24,000 केमा आयो प्लसमा आयो यो पनि f भयो अब अर्को स्पेन्डिङ भेरिएन्स अब स्पेन्डिङ भेरिएन्स के हो त c माइनस d हो c माइनस d कति हो 2 लाख माइनस 2,10,000 2 लाख माइनस के त 2,10,000 2 लाख माइनस 2,10,000 कति आउँछ हेर्नुस् त 10,000 केमा आयो त केमा आयो यो भनेको माइनसमा आयो त्यसमा दियो अनफेभरेबल भयो यसरी चाहिँ हाम्रो यो तीनटा भेरिएन्स निकाल्न सकिन्छ यसरी हाम्रो यो तीनटा भेरिएन्स चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो यही हो यसको चाहिँ अरू त्यस्तो केही पनि छैन सर यो तल आइपी मा के लेख्नु भएको स्ट्यान्डर्ड भेरिएबल ओभरहेड
SVR लेख्नु भयो भेरिएबल ओभरहेड रेट स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट SVOR अरु केही छ सोध्नुपर्ने यो क्वेसनमा सोध्नुहोस् है यो क्वेसनमा के यस्तो बाँकी भयो केही ल अब